all. तपाईको यो अद्भुत प्रस्तुतिको लागि सम्पूर्ण संगीत प्रेमीको प्रतिनिधित्व गर्दै हामी शिर न्युर्याएर यहाँलाई नमन गर्न चाहन्छौँ। सुमित, म पनि एकदम स्तब्धै छु र भाइले यो शास्त्रीय संगीत पनि सिक्नु भएको छ कतै? म चाहिँ सानैदेखि मेरो बाबा चाहिँ म्युजिक टिचर हुनुहुन्छ, उहाँले पनि सिकाउनु भयो। टिचर बाबाको नाम होला नि रूपा पाठक, ल उहाँलाई स्यालुट। र एक त तपाईँ जस्तो अथा यस्तो प्रतिभा को जन्मदिन भयो तपाईको पितामाताले उहाँलाई पनि स्यालुट छ। मैले गुलाम अलीजीको यो लाइभ पर्फर्मेन्स हेरेको छु प्रज्ञा प्रतिष्ठानमा र म आज यहाँ बसेर तपाईलाई हेरिरहेको छु। मैले त्योभन्दा मजा आयो। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच सर। तपाईको यो नेपाली शब्दको एक एक शब्दलाई हामी गाउँदाखेरि जुन शब्दको उच्चारण भनिन्छ त्यसलाई त्यत्तिकै तपाईको शास्त्रीयतासँग तपाईको आवाजको मिठाससँग क्यारी गरेर ल्याउनु भएको छ। र मलाई लाग्यो अब देशले धेरै राम्रो राम्रो गायकहरू पायो, राष्ट्रले धेरै बधाई छ। थ्याङ्क यू सो मच सर। आज यो यहाँ धेरै गायक प्रतिभावान कलाकारले गीत गाइरहनु भएको छ। मेरो अभियानमा मसँग सहकार्य अवश्य गर्नुहुन्छ लास्टमा। थ्याङ्क यू सो मच सर। कहिले काहीँ कमेन्ट नगर्दै राम्रो होला सुमित। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सुमित। तिम्रो विषयमा मैले अलिक कुनै पनि कमेन्ट गरेँ भने मैले कमै गर्छु जस्तो लाग्यो कि म चुपचाप तिम्रो लागि फेरि पनि एकचोटि ओर्छु। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू। म अब के भन्नु, अडिसनबाट सुरु गरेको यो जर्नी यहाँसम्म आइपुग्दाखेरि यति धेरै प्रशंसा, त्यो तपाईँहरूलाई त गर्व फिल हुन्छ नै, हामीलाई पनि उत्तिकै गर्व फिल हुन्छ। रियली उहाँको जजमेन्ट, उहाँले यस्तो प्रतिभालाई चयन गरेर ल्याउनु भएको छ। तपाईँलाई पनि ह्याट्स अफ छ। तपाईँलाई पनि वाद्यवादक भाइहरूले पनि अत्यन्तै यसलाई चाहिँ यस्तो संवेदनशील गीत, यति मिठो गीतलाई